सुभाष राई हुनुहुन्थ्यो अनि उपमेयरको पनि उपस्थित थियो अरे त्यहाँदेखि जति पनि एमालेको हुनुहुन्छ मान्छेलाई ल्याएर यहाँलाई कारवाही गर्न पर्यो कारवाही गर्नु पर्यो न्याय पाउनु न्याय पाउनु पर्यो झापाको शिवशताक्षी आठ झिल्झिले बजार क्षेत्रको मुख्य सडक खण्डमा अवरुद्ध भएको यातायात एक घन्टा पछि सञ्चालनमा आएको छ। पीडित पक्ष र प्रहरी प्रशासन बीच वार्ताको माध्यमबाट समस्या समाधान गर्ने उद्देश्यले अवरुद्ध भएको यातायात पुन सञ्चालनमा आएको हो। करिब एक घन्टा सडक अवरुद्ध भएको थियो। अहिले इलाका प्रहरी कार्यालय झिल्झिलेमा पीडित पक्ष र इलाका प्रहरी कार्यालय दमकका प्रमुख नवराज कार्कीको नेतृत्वमा वार्ता भइरहेको छ। गत फागुन 27 गते बाटो भोगचलनको न्यूमा भएको झगडामा शिवशताक्षी एकका चारजना व्यक्ति घाइते भएका थिए। सो झडपमा घाइते भएकाहरूको बिर्तामोट स्थित बिएनसी टिचिङ हस्पिटल उपचारमा लगिएको थियो। पीडित परिवारले घटना घटेको अर्को दिन इलाका प्रहरी कार्यालय झिल्झिलेमा अन्दाजी वर्ष 37 का युवराज खरेल, वर्ष 25 का अजय बास्कोटा, वर्ष 39 की कल्पना खरेल, वर्ष 65 की चैतु कुमारी खरेल र वर्ष 20 का कुशल खरेल सहित 5 जना विरुद्ध किटानी जाहिरी दिएको र तत्काल पीडकलाई हिरासतमा लिई अनुसन्धान गर्ने क्रममा पीडक अजय बास्कोटा बाहेक अन्य उपचारको क्रममा हस्पिटलबाटै फरार भएकोले आजको दिनसम्म पक्राउ गर्न नसक्नु प्रहरीको गैर जिम्मेवार र मिलिमतो रहेको पीडित परिवारले आरोप लगाएको छ। उक्त घटनामा दिव्य बास्कोटा, दिपिना बास्कोटा, जानुका ढकाल र बेसराज ढकाल घाइते भएको र उनीहरू मध्ये दिव्य बास्कोटाको टाउकोमा गम्भीर चोट र जानुका ढकालको पनि शरीरका विभिन्न भागहरूमा चोट लागेकोले बिर्तामोट स्थित बिएनसी टिचिङ हस्पिटलमा उपचार भइरहेको बताएको छ। पीडितले न्याय पाउनुपर्ने र पीडकलाई कानुनी दण्ड सजाय हुनुपर्ने पीडितको माग रहेको छ। तर इलाका प्रहरी कार्यालय झिल्झिलेले पीडकलाई उन्मुक्ति दिएको आरोप लगाएका छन्। यता इलाका प्रहरी कार्यालय झिल्झिलेका प्रमुख ध्रुवनारायण श्रेष्ठका अनुसार पीडक मध्ये अजय बास्कोटालाई हिरासतमा लिई अनुसन्धान गरिरहेको र फरार 4 जनाको खोजी गरिरहेको प्रतिक्रिया दिएका छन्। यसैबीच 5 बजे पीडित पक्ष र प्रहरी बीच भएको वार्ता टुङ्गिएको छ। वार्तामा फरार रहेका अभियुक्तलाई शीघ्र खोज तलास गरी भोलिको मितिसम्ममा पक्राउ गरी कानुनी दायरामा ल्याउने इलाका प्रहरी कार्यालय दमकका डिएसपी युवराज कार्कीले बताएका छन्। दिइसकेपछि हामीले 26 गतेको दिन पनि हामीलाई ट्विट गर्यो। 27 गतेको दिन योजनाबद्ध तरिकाले बिहानको 8 बजे कुटे लट्ठीहरू अनि नङ्ग्रे बाँस के अरे त्यो फलामको नङ्ग्रे लिएर आएर हामीलाई रक्कामी हुने गरी कुट्यो। रक्कामी हुने गरी कुटिसके पछाडि हामीले यहाँनिर म त हस्पिटल गएँ, मलाई पनि कुटपिट भएको थियो। यहाँनिर के अरे जो अपराधी छ उहाँहरूलाई हामीले बुझाउँदाखेरि उहाँहरूले हामीको जनप्रतिनिधिले 24 घन्टा नबित्दैखेरि छुटाउनु भयो। जनप्रतिनिधि नाम भन्नु मिल्छ? सुभाष राई हुनुहुन्थ्यो अनि उपमेयरको पनि उपस्थित थियो अरे। त्यहाँदेखि जति पनि एमालेको हुनुहुन्छ उहाँहरू यहाँ आएर छुटाउनु भयो 24 घन्टा नबित्दै। एमालेको मान्छेहरूले आएर छुटाउनु भयो यहाँनिर? हजुर, एमालेको मान्छेहरूले छुटाउनु भयो। कति दिनभित्रमा? 2 दिनभित्रमा। 2 दिनभित्र हामीले पानी ल्याउने खाली गरौँ भने उहाँ भन्छ, त्यसको लागि 12 वर्ष हुन्छ। त्यसपछि हामी 2 मिनट बसेर गाडी खोल्नेछौँ।
हाम्रो माग उठ्ने मान्छेलाई ल्याएर यहाँलाई कारवाही गर्न पर्यो, कारवाही गर्नु पर्यो, पर्यो न्याय पाउनु, न्याय पाउनु पर्यो। कुटे हासले कुटे हाको खै भन्दा भएन नि, भएर ती मान्छेले आएर कुट्न सक्लन्। झिलझिले इलाका प्रहरी कार्यालयले अपराधीलाई भगायो भने भगायो भन्ने कुरा हाम्रो त्यही छ, तपाईँहरूको माग यही हो, त्यही हो हाम्रो माग। यसलाई पक्रेर ल्याउनु पर्यो, पक्रेर ल्याएर कारवाही गर्न पर्ने भयो, त्यति हो हाम्रो माग। उनीहरूले पक्राउ गरेर ल्याउनु पर्छ, त्यसो कुरा उनीहरूले गरेको औषधी उपचारको पैसा जे छ त्यो सबमिट हुनुपर्छ, त्यो त्यो एउटा कागज गरेर अनि छिट्नु भनेको छ, म एकछिनमा आउँछु। त्यो साथीहरू त्यो तपाईँहरूले पढेर सुनाएर मात्रै अनि छोड्नुहुन्छ है, त्यहाँ बस्छ साथीहरूले।